द वॉइस अफ नेपाल सिजन 5 को सुरुवात दिनदेखि नै दर्शक श्रोताहरुको एकदमै चर्चामा रहन सफल भएको थियो भने द वॉइस अफ नेपाल सिजन 5 मा राजु लामा नायकको कारणले गर्दाखेरि थोरै उदास भएका थिए दर्शक भनेदेखि अब भने द वॉइस अफ नेपाल सिजन 5 ले अर्को एउटा राउन्ड 4 को मारिसकेको छ अर्थात द वॉइस अफ नेपाल सिजन 5 ले चाहिँ बैटल राउन्ड तर्फ मुभ गरिरहेको छ अर्थात हामीले चाहिँ जुन ब्रान्ड अडिसनको सुरु रहेको छ त्यसमा चाहिँ हामीले 10 वटा एपिसोडहरु चाहिँ हेरिसक्यौं र जसले गर्दा द वॉइस अफ नेपाल सिजन 5 मा चाहिने 4 वटा टिम मध्येको 16 16 जना प्रतिस्पर्धी भने छानिएका छन् 16 16 ट्यालेन्टहरुलाई छानेर कोचहरुले आफ्नो तर्फ पारेर एकदमै राम्रो खालको निखारेर छिटै नै ब्याटल राउन्डमा लिएर आउने छ अब साथीहरु द वॉइस अफ नेपाल सिजन 5 रेगुलरली हेर्नुहुन्छ भने तपाईहरुलाई थाहा नै छ द वॉइस अफ नेपाल सिजन 5 मा सबभन्दा पहिला टिम कम्प्लिट हुनेमा प्रमोद खरेल थियो भने त्यस्तै गरी सेकेन्ड मा थियो राजेश पायल राईको टिम त्यस्तै गरी अर्को थर्ड मा थियो भने दिके चाहिँ उदय सोताङको त्यस्तै गरी अन्तिम मा गएर टिम मिलानले चाहिँ कम्प्लिट गरेको थियो आफ्नो जुन क्राइटेरिया अर्थात 16 जना चाहिँ प्रतिस्पर्धीलाई चाहिँ समावेश गरेको थियो यो तरिकाले चाहिँ समावेश भएको थियो मध्ये साथीहरु अब तपाईहरुको विचारमा के लाग्छ कुन टिमले यसपटी बाजी मार्ला त के लाग्छ तपाईहरुले तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला त्यस्तै गरी राजु लामालाई मिस गर्ने कतिजना हुनुहुन्छ तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला द वॉइस अफ नेपाल सम्बन्धी अपडेट पाइराख्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन होला है च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला आजको यस भिडियो भने यति नै अर्को भिडियो सम्मको लागि भेटिनुहोस् अस्त नमस्ते